देशको हाल के भन्नु यहाँ गोलमाल र बेहाल छ। देशको हाल के भन्नु यहाँ गोलमाल र बेहाल छ। नागरिकता जस्तो सस्तो छ सारै स्वाधीनता दाउमा छ। तपाईहरु यो राष्ट्रपतिको सन्देशलाई आफ्नो घोषणा पत्र बनाउने त हैन। तपाईहरु रातारात नागरिकता पास गरेर तपाईहरु विदेशीहरुलाई नागरिकता बनाएर तपाईहरुले के भन्छ भोट बैंक बनाउन खोजेको त हैन। बालुवाटारमा बस्ने पाँच दलको संयन्त्र कुन संविधानको कुन धारा अन्तर्गत हो त्यो? त्यसले त्यहाँबाट जे फैसला गर्यो त्यो संविधानभन्दा माथि हुन्छ? यदि त्यस्तो हो भने राजतन्त्र किन समाप्त गरेको त? नेपालमा विदेशी नागरिकलाई हुलेर नेपालको अस्तित्व समाप्त गर्ने कुरा देशभक्त नेपालीलाई किमार्थ मान्ने हुँदैन। यसको विरुद्ध देशभक्त नेपालीहरूले आवाज उठाउनु पर्छ। यसलाई पुनर्विचारको लागि पठाउनु उचित मात्र होइन, राष्ट्रियताको रक्षाको लागि उहाँको कर्तव्य नै हो। नागरिकता जस्तो संवेदनशील विषय यति धेरै मान्य सांसदहरूले संशोधन हाल्नुभयो। राष्ट्रपतिले पुनर्विचार गर्न पठाउँदाखेरि संसमितिमा छलफल गर्न पनि तयार नहुने कुरा यस्तै हो त लोकतन्त्रको अभ्यास? यही नै हो त राष्ट्रियताप्रतिको संवेदनशीलता? कसैले भन्न सक्छ? सकिँदैन। हामी कम्तीमा सदनबाट आम जनतालाई भन्दै गर्दाखेरि यति त बताइदिउँ कि वैवाहिक अङ्गीकृत नागरिकताका सन्दर्भमा 40 वर्षदेखि एउटा व्यवस्था छ। त्यो व्यवस्थालाई विधेयकले छोएको छैन, जसरी सम्माननीय पूर्व प्रधानमन्त्री केपी ओलीले अध्यादेश ल्याउँदै गर्दा छोएको थिएन। एमाले चाहिँ नागरिकताको विरुद्धमा छ भन्ने ढङ्गको सन्देश दिन खोज्यो। वास्तवमा यो सबै भ्रमहरू हो। किनभने र एउटा कुरा मैले स्मरण गराउन चाहे, हेक्का रहोस्, म हेक्का राख्न भन्छु। नेपालभित्र मध्य प्रदेश मात्रै छैन, अरू प्रदेशहरू पनि छन्। यो देशमा तराईमा बसोबास गर्ने मूलवासी थारूहरू अन्तरिम संविधान जारी भइरहँदा गठबन्धनको बैठक बस्यो र गठबन्धनको बैठकले हामीले सिफारिस गरेको जुन जे थियो त्यसमा कम आएर फुल स्टप पनि चेन्ज नगरिकन जस्ता तस्तै पास गरेर पठाउने हो भनेर हेक्का राखौँ। भारतमै पनि इन्दिरा गान्धी प्रधानमन्त्री किन नभएको भन्नु पर्यो। यहाँ राष्ट्रपति ज्यूमाथि प्रश्न उठाउने मित्रहरूले भन्नु पर्यो, भारतमै 7 वर्ष राखिएको छ। भुटानको दृष्टान्त यी माननीय ज्यूहरूले दिनुभयो। अमेरिकामा 3 वर्ष छ, बेलायतमा 3 वर्ष छ। एक थरी अनुहारका नेपालीलाई अर्को थरी अनुहारका नेपाली नागरिक होइनन् भन्ने विशेष अधिकार प्राप्त छ भनेर राष्ट्रपतिले तत्काल केही गर्न आवश्यक परेमा सक्ने छ भनेर लेखेको प्रावधानलाई संसदले पारित गरेकोलाई फिर्ता गर्न मिल्ने अनि संसद विघटन गरेर संसदका प्रतिको उत्तरदायित्वलाई अन्त गरेर अनि आफू सरकारले संसद विघटन गरिसकेपछि अनि राष्ट्रपतिमा पठाएपछि अध्यादेश फिर्ता हुन्न भन्ने, यसलाई काठको के अरे ढुङ्गाको अक्षरमा ढुङ्गामा लेखेको अक्षर होइन, पछि पनि अरू चिज थप्न सकिन्छ। सम्माननीय राष्ट्रपतिज्यूको सन्देशले दिएको छ, यसलाई यो सदनले गम्भीरतापूर्वक लियोस् र यसलाई जस्ताको तस्तै पारित गर्ने भन्ने निर्णय उहाँहरूले गर्नुभएको भनेर अहिले यहाँ बस्नुभएको अगाडि बस्नुभएको कतिपय नेताहरूलाई देखिरहेको छु। सक्नुहुन्छ? त्यो त सक्नुहुन्न। त्यसैले म अनुरोध गर्न चाहन्छु, हिजो जुन गलत तरिकाले पास गरिएको छ त्यसरी नगरौँ, व्यापक छलफल गरौँ, सहमति कायम गरौँ। 2038 सालमा राजा वीरेन्द्रले गर्नुभएको ऐनबाट सारेको। त्यसैले वैवाहिक अङ्गीकृतका सन्दर्भमा त बितेको 40 वर्षदेखि एउटा व्यवस्था छ जसको आधारमा 4,40,000 विदेशी महिलाहरूले नेपाली पुरुषसँग विवाह गरेर नागरिकता लिएका छन्। आज हामीले यो विधेयक रोक्यौँ भने पनि कसले नागरिकता पाउँदैनन्? नेपाली नागरिकहरू जो नेपालीबाट जन्मिएका हुन् तिनले नागरिकता पाउँदैनन्। विवाह गरेर आइसकेकाहरूले नागरिकता पाएको कुरामा कसले यहाँ विमति गरेको छ? तर विवाह गर्नेवाला भविष्यमा कोही नेपाली पुरुषले कोही विदेशीलाई विवाह गर्लान्, अरे कोही महिलालाई विदेशी महिलालाई, त्यसको लागि पो सुरक्षित गरिरहेछौँ त हामीले। अरू नेपालमा विवाह गरेर आउन धेरै इन्ट्रेस्ट दिएको जस्तो मलाई लाग्दैन। र जहाँसम्म तेस्रो मुलुकका व्यक्तिहरूले जो नेपालीसँग विवाह गर्न खोज्छन् उनीहरू चाहे युरोपियन हुन्, चाहे जापानिज हुन्, चाहे चाइनिज कोरियन जोसुकै हुन्, उनीहरू नेपालमा आएर बस्न खोज्छन् जस्तो पनि लाग्दैन। उनीहरूले बरु हाम्रा नेपालका छोरा अथवा छोरीहरूलाई विदेशमा पलायन गराउने स्थिति म देखिरहेको छु। एउटा कुरा राख्न चाहे, मधेसमा 8 लाख कहाँ छन् नेपाली, यो देखाउनु पर्यो। सामान्य सभामुख महोदय, देशको हाल के भन्नु यहाँ गोलमाल र बेहाल छ। देशको हाल के भन्नु यहाँ गोलमाल र बेहाल छ। नागरिकता जस्तो सस्तो छ सारै स्वाधीनता दाउमा छ। राष्ट्रपतिजीले संविधानको धारा 103 उपधारा 113 र उपधारा 3 अनुसार राज्य व्यवस्था समितिको प्रतिवेदन लगायत नागरिकताका समग्र पक्ष विचार गरेर यसलाई पुनर्विचारको लागि पठाउनु उचित मात्र होइन, राष्ट्रियताको रक्षाको लागि उहाँको कर्तव्य नै हो। संविधानको धारा 114 अन्तर्गत जारी
अध्यादेशलाई यो उहाँले पुनर्विचारको लागि धारा 113 प्रयोग गरेको कुरालाई एक ठाउँमा राखेर चर्चा गर्नु त्यो संविधान सम्मत राजनीतिगत कुनै किसिमले पनि उचित छैन। नागरिकता नपाउने को हुन्, कतिले पाएका छैनन् र कतिले नेपालको नागरिकता गैरकानुनी किसिमले पाएका छन् त्यसको छानबिन गरौँ, अनि बल्ल थाहा हुन्छ कतिले पाएका छैनन् भन्ने कुरा। भारत, बङ्गलादेश, मालदिव्स, भुटान लगायत संसारका अरू देशमा चाहिँ नेपाली नागरिकसँग विवाह गर्ने विदेशी महिलाले राजनीतिक बाहेकका अधिकार स्थायी आवासीय पत्र प्राप्त गर्ने र 7 वर्षपछि अङ्कृत नागरिकता पाउने व्यवस्था गर्नुपर्छ भन्नु कसरी गलत हुन्छ? यसलाई गलत भन्ने तर्क जनसङ्ख्याको राजनीतिबाट चिरकाल नेपालको राजनीतिक अस्तित्वलाई धरापमा पार्ने मनसायबाट प्रेरित तर्क हो। त्यो वास्तविक नेपालीले नागरिकता पाउने र विदेशीका लागि ढोका खुलै नछोड्ने कुरा त नेपालको राष्ट्रिय हितमा छैन र नागरिकता जस्तो संवेदनशील विषय यति धेरै मान्य सांसदहरूले संशोधन हाल्नुभयो, राष्ट्रपतिले पुनर्विचार गर्न पठाउँदाखेरि संसमितिमा छलफल गर्न पनि तयार नहुने कुरा यस्तै हो त लोकतन्त्रको अभ्यास? यही नै हो त राष्ट्रियताप्रतिको संवेदनशीलता? कसैले भन्न सक्छ? सकिँदैन। र अर्को महत्त्वपूर्ण कुरा के छ भने हामी संविधान र कानुन बमोजिम अगाडि बढ्ने भनेर प्रतिबद्ध छौँ। संविधान निर्माण गर्दा अहिले यहाँ बस्नुभएको अगाडि बस्नुभएको कतिपय नेताहरूलाई देखिरहेको छु र म कतिको स्मरण गरिरहेको छु। 5 वर्षदेखि 7 वर्षसम्म नेपाली नागरिकसँग बिहा गरेर आउने विदेशी महिलाको लागि अवधि तोक्ने कुरा त सहमति भएको थियो। त्यो बेला संविधान जारी गर्ने जुन प्रतिकूल स्थिति थियो त्यो प्रतिकूल स्थितिलाई ध्यानमा राखेर पछि हाम्रो बहुमत भइहाल्छ, अमुक पार्टी मिलेपछि बहुमत भइहाल्छ पछि राख्ने भनेको होइन। अनि आज त्यो प्रतिबद्धबाट पछि हटेर संसदीय दलमा पनि छलफल छैन, पार्टीमा पनि छलफल छैन। बालुवाटारमा बस्ने 5 दलको संयन्त्र कुन संविधानको कुन धारा अन्तर्गत हो त्यो? त्यसले त्यहाँबाट जे फैसला गर्यो त्यो संविधानभन्दा माथि हुन्छ? यदि त्यस्तो हो भने राजतन्त्र किन समाप्त गरेको त? 5 दलीय एउटा अमिर छन् नि कतिपय देशमा, त्यस्तो अमिर प्रणाली गरे हुँदैन? यो मिल्दैन। यस्तो यो राष्ट्रियताको संवेदनशील विषयमा यस्तो गर्न मिल्दैन। अब अर्को यसैसँग सम्बन्धित कतिपय मानिसहरूले चाहिँ यो नागरिकताको विषय यो बाबुआमा भएकालाई नदिने गर्यो के गर्यो भन्ने कुरा त्यो सम्पूर्ण गलत हो। अनुहार हेरेको छैन, रङ्ग हेरेको छैन, वास्तविक नेपाली नागरिकका सन्तानले नागरिकता पाउनुहुँदैन भनिएको छैन। तर नेपालमा विदेशी नागरिकलाई हुलेर नेपालको अस्तित्व समाप्त गर्ने कुरा देशभक्त नेपालीलाई किमार्थ मान्ने हुँदैन। यसको विरुद्ध देशभक्त नेपालीहरूले आवाज उठाउनु पर्छ। माननीय श्री गगन कुमार थापा, यसपछि मान्य श्री चित्रलेखा यादव। सम्माननीय सभामुख महोदय, सम्माननीय राष्ट्रपतिले केही महत्त्वपूर्ण विषयहरू उठाएर यो विधेयकलाई संसदमा फिर्ता पठाउनु भएको छ। प्रादेशिक पहिचानको व्यवस्था, समानार्थ नागरिकता प्राप्तिका लागि लगायत संविधान प्रदत्त नागरिकता सम्बन्धी सबै प्रावधानहरूलाई समेट्नुपर्ने विषय उठाउनु भएको छ। लैङ्गिक समानताको दृष्टिबाट प्रशस्त छलफल र सुधारको ठाउँहरू छ भन्ने विषय पनि उठाउनु भएको छ। आमाको, खास गरिकन आमाको आत्मसम्मानको विषय महत्त्वपूर्ण कुरा जुन हामीले विधेयक बन्ने बेलामा पनि छलफल गऱ्यौँ, संशोधन पनि राख्यौँ। खास गरिकन सो घोषणा गर्ने सन्दर्भमा आमाको आत्मसम्मानमा चोट नपुगोस् भन्नेतर्फ हामीहरू सबै सचेत रहने कुरालाई गम्भीरताका साथ उठाउनु भएको छ। केही कुराहरूको लागि भने संविधानै संशोधन गर्नुपर्ने अवस्था पनि छ। वैवाहिक अङ्गीकृतका सन्दर्भमा सम्माननीय राष्ट्रपतिले साझा अवधारणा निर्माण गर्नुपर्छ भन्ने कुरा पनि ठिक उठाउनु भएको छ। यो पटक साझा धारणा निर्माण हुन सकेन किनकि 3 खालको विचारहरू थियो। 2078 साल जेष्ठ 2 गते अध्यादेश जारी गर्दाखेरि वैवाहिक अङ्गीकृतका सन्दर्भमा तत्कालीन प्रधानमन्त्रीजीले चाहनु भएको भए एउटा व्यवस्था राख्न सक्नुहुन्थ्यो जुन अहिले मान्यजीले भनिराख्नु भएको छ। किन राख्नु भएन? साझा धारणा बनेन, साझा धारणा बनोस् भनेर। कतिपय मान्यजीहरूले भनेको हिसाबले बाहिर छलफल सुनिरहेको साथीहरूलाई के लाग्छ भने आज यदि यो विधेयक हामीले पारित गरेनौँ भने वैवाहिक अङ्गीकृतका सन्दर्भमा 7 वर्ष, 8 वर्ष, 9 वर्ष जे भन्छौँ त्यो व्यवस्था लागू हुन्छ भन्ने लाग्छ। तर सत्य त्यो होइन भने हामी सबैलाई थाहा छ। यो विधेयक पारित गरेनौँ भने पनि वैवाहिक अङ्गीकृत नागरिकताको सन्दर्भमा त एउटा व्यवस्था छ। 2063 सालको व्यवस्था छ। 2063 सालको त्यो ऐन कसले बनाएको? अन्तरिम संसदले। अन्तरिम संसदमा को हुनुहुन्थ्यो? अघि साथीहरूले चर्चा गरिसक्नु भयो। त्यो अन्तरिम संसदले त्यो ऐन बनाएको ऐन पनि त्यसै बनाएको होइन, त्यो सारेको। कहाँबाट सारेको? 2049 सालको ऐनबाट सारेको। त्यो ऐन कसले बनाएको? गिरिजाप्रसाद, मनमोहन अधिकारी सबै बसेर बनाउनु भएको। 49 को ऐन पनि त्यसै बनाएको होइन, त्यो पनि सारेको। त्यो कहाँबाट सारेको? 2038 सालमा राजा वीरेन्द्रले गर्नुभएको ऐनबाट सारेको।
त्यसैले वैवाहिक अङ्गीकृतका सन्दर्भमा त बितेको 40 वर्षदेखि एउटा व्यवस्था छ जसको आधारमा 4,40,000 विदेशी महिलाहरूले नेपाली पुरुषसँग विवाह गरेर नागरिकता लिएका छन्। आज हामीले यो विधेयक रोक्यौँ भने पनि कसले नागरिकता पाउँदैनन्? नेपाली नागरिकहरू जो नेपालीबाट जन्मिएका हुन् तिनले नागरिकता पाउँदैनन्। आमाबाट प्राप्त गर्नुपर्ने जो सन्तानहरू तिनले पाउँदैनन्। तर वैवाहिक अङ्गीकृतका सन्दर्भमा त हामीले रोके पनि पाउँछन्। किन पाउँछन् भने त्यो कानुन त छ। त्यो कानुन कहिलेदेखि छ भन्दा 40 वर्षदेखि छ। त्यो कानुन कहिले बनाएको भन्दा 63 सालमा बनाएको। 63 को कानुन 49बाट सारेको, 49 को कानुन 38बाट सारेको। 40 वर्षदेखि भएको कानुन हामी त्यसका बारेमा पोजिसन लिन सक्छौँ। 3 खालको पोजिसन छ। 7 वर्ष राखौँ अथवा तत्काल दिउँ, वा हामीहरू पनि छौँ कोही वर्ष राखौँ तर राख्दै गर्दा लैङ्गिक समानता हुनुपर्छ भन्ने कुरा। भोलि यो अहिलेको संसद सकिसके पछाडि पनि नागरिकता सम्बन्धी नयाँ विधेयक आउनै पर्छ। किन थुप्रै कुराहरू छुटेका छन्। यो त संशोधन मात्रै हो। अहिले सरकारले ल्याउँदै गर्दा पनि जुन कुरा तत्काल आवश्यक छ त्यो लिएर आएको छ। कतिपय कुराहरू भोलिका दिनमा आउँछन्। त्यो कुरा यी विषयहरू समेटेर आउलान्। सम्माननीय राष्ट्रपतिले उठाउनु भएको कतिपय महत्त्वपूर्ण विषयमा संसदको सम्पत्तिको रूपमा रहन्छ, त्यसमा ध्यान आकर्षण, खास गरी संविधान संशोधन गर्ने कुरा, लैङ्गिक समानताको कुरा, छुटेका विषयको कुरा र अहिले विधेयकले नछोएको विषयको कुराहरू भोलि आउँदै नै छन्, पक्कै पनि आउँछन्। तर आज कम्तीमा मेरो आग्रह सम्माननीय सभामुख महोदय, हामी कम्तीमा सदनबाट आम जनतालाई भन्दै गर्दाखेरि यति त बताइदिउँ कि वैवाहिक अङ्गीकृत नागरिकताका सन्दर्भमा 40 वर्षदेखि एउटा व्यवस्था छ। त्यो व्यवस्थालाई विधेयकले छोएको छैन, जसरी सम्माननीय पूर्व प्रधानमन्त्री केपी ओलीले अध्यादेश ल्याउँदै गर्दा छोएको थिएन। यो नछोएको विषय हो। भोलि आउने सरकारले कसरी छोला भोलिको कुरा हो। आज छोएको छैन र यो विधेयकले कुनै यसको बारेमा कुनै व्यवस्थै गरेको छैन। जुन व्यवस्थै गरेको छैन त्यसका बारेमा हामी सबभन्दा बढी चर्चा गरिरहेका छौँ। जबकि सबैभन्दा बढी चर्चा गर्नुपर्ने विषय सम्माननीय राष्ट्रपतिले उठाउनु भएको लैङ्गिक समानताको विषय थियो हो। भोलिका दिनमा विषय थातिरहेको छ। यो विषयको बारेमा भोलि आउने दिनहरूमा छलफल हुन्छ नै। संविधान संशोधन गरेर भए पनि समानतासँग जुन बाजिएका विषयहरू छन् त्यसलाई हामीले राख्नै पर्ने हुन्छ। अहिलेको लागि भने मान्य डाक्टर मिनेन्द्र प्रसाद रिजाल। सम्माननीय सभामुख महोदय, पुनर्विचार गरियोस् भनेर नागरिकता विधेयक फिर्ता आएको छ। म धेरै हिजो पहिले नागरिकताको विधेयकको गुण र दोषका बारेमा गरेका कुराकानी थप दोहोऱ्याएर भन्न चाहन्न। त यति चाहिँ भन्नु आवश्यक छ कि नेपालमा जहिले पनि केही मानिसलाई नागरिकता बनाएरै राख्ने सोचबाट नेपालले मुक्ति पाउनुपर्छ। यो समस्या थियो। त्यसैले अघि जन्मसिद्ध नागरिकताको व्यवस्था भयो। जन्मसिद्ध नागरिकका सन्तानले वंशजको आधारमा पाउने व्यवस्था भयो। त्यसलाई कायम राख्न नसक्दा, ऐन बनाउन नसक्दाखेरि एउटै परिवारको मान्छे दाजुले नागरिकता पायो, बहिनी नागरिकता नपाएर बसेको छ। यो समस्या समाधान हुनुपर्छ। एउटा सोच नेपालमा छ, एक थरी अनुहारका नेपालीलाई अर्को थरी अनुहारका नेपाली नागरिक होइनन् भन्ने विशेष अधिकार प्राप्त छ भनेर त्यसको अन्त हुनुपर्दछ। अर्को एउटा सोच छ कि एक थरी अनुहारको नेपाली नागरिकलाई जहिले पनि आफ्नो सुरक्षाका लागि देशभित्रभन्दा बाहिर हेर्नुपर्ने बाध्यता सृजना गर्ने, त्यसको पनि अन्त हुनुपर्दछ। म त्यतातर्फ गएन। मूल अर्थमा नागरिकताको विधेयक यिनै कुरासँग केन्द्रित छ। अहिले अध्यादेशबाट राष्ट्रपतिले पठाउँदाखेरि, अहिले फिर्ता पठाउँदाखेरि ठिक भयो, अध्यादेशबाट पठाउन मिल्दैन थियो भन्ने बहस गर्नुभएको छ। मैले यति मात्रै भन्छु। पहिले यसको टाइमलाइनमा जाउँ। 2077 असार 9 गते राज्य व्यवस्था समितिको प्रतिवेदन आयो। हामीले संशोधन दर्ता गऱ्यौँ। 2077 पुस 5 गतेसम्म प्रतिनिधि सभा थियो। कहिले पनि त्यो सरकारले केपी शर्मा ओली नेतृत्वको सरकारले कहिले पनि त्यो विधेयकलाई अगाडि बढाउने काम गरेन। अहिले मान्य सदस्यहरू भन्दै हुनुहुन्छ विधेयक किन अगाडि बढेन, त्यसलाई राज्य व्यवस्था समितिको प्रतिवेदन किन अगाडि बढेन। त्यो प्रश्न तपाईँहरूसँग लाममा बस्नुभएको त्यस बेला गृहमन्त्रीलाई पनि सोध्नुहोस्, त्यस बेलाको प्रधानमन्त्रीलाई पनि सोध्नुहोस्। यहाँ अर्कोलाई सोधेर त्यसको उत्तर प्राप्त हुँदैन। अनि अर्को कुरा, 2078 जेठ 8 गते संसदको दोस्रो पटक विघटन हुन्छ। अनि 2078 जेठ 9 गते अध्यादेशको रूपमा यही विधेयक आउँछ, यही ऐन आउँछ। संसद विघटन गर्ने, अध्यादेशको रूपमा ल्याउने, अनि अध्यादेशको रूपमा आयो भने राष्ट्रपतिले तत्काल केही गर्न आवश्यक परेमा सक्ने छ भनेर लेखेको प्रावधानलाई दुरुपयोग गरेर अध्यादेशलाई फिर्ता गर्ने अधिकार छैन भन्ने, योभन्दा झुटा कुरा नगरौँ। संसदले पारित गरेकोलाई फिर्ता गर्न मिल्ने, अनि संसद विघटन गरेर संसदका प्रतिको उत्तरदायित्वलाई अन्त गरेर
अनि आफू सरकारले संसद विघटन गरिसकेपछि अनि राष्ट्रपतिमा पठाएपछि अध्यादेश फिर्ता हुन्न भन्ने के व्यवस्थाको कुरा गर्दै हुन्छ? के लोकतान्त्रिक व्यवस्थाको कुरा गर्दै हुन्छ? अघि सुरुमा बोल्ने मान्य सदस्यले त्यही सरकारको मन्त्री हुनुहुन्थ्यो, अघि भन्नु हो यो व्यवस्था सोच्नु पर्थ्यो, राष्ट्रपतिले यसो गर्न पाउने हो भनेर भन्नु। त्यतिखेर किन भन्नु भएन आफ्नो प्रधानमन्त्रीलाई कि यो व्यवस्थामा जानु उचित छैन भनेर? त्यस्तै अर्को कुरा, केही कुराहरू नयाँ आछन्। सर्वोत्तमलाई उत्तमको शत्रु नबनाऊ। भोलि नागरिकता विधेयक फेरि पनि कुरा होला। आज पास भइसकेपछि यसलाई काठको के अरे ढुङ्गाको अक्षरमा, ढुङ्गामा लेखेको अक्षर होइन, पछि पनि अरू चिज थप्न सकिन्छ, त्यो गरौँ। तर आज यही बहानामा लाखौँ नेपालीलाई नागरिकता विहीन बनाउने, मुलुकविहीन बनाउने षड्यन्त्र गर्ने हामीलाई अधिकार छैन। यहाँ बसेर अधिकार छैन, कुनै व्यक्तिलाई पनि अधिकार छैन, कुनै पनि सम्मानित पदमा बसेको व्यक्ति होस् त्यो अधिकार छैन। अर्को एउटा कुरा गर्छु, हामीले संविधान बनाउँदा सचेत मनले लेख्यौँ। संविधानको धारा 289मा केही पदहरू राष्ट्रपतिदेखि लिएर मुख्यमन्त्रीदेखि लिएर सुरक्षा निकायका प्रमुखसम्म हामीले नेपालमा वंशजको आधारमा नागरिकता पाएको व्यक्ति हुनुपर्छ भन्यौँ। त्यो बाहेकका पदको कुरा गर्दाखेरि अङ्गीकृत नागरिकता पाउनेले 10 वर्ष अनि वैवाहिक अङ्गीकृत पाउनेले 5 वर्ष लेख्यौँ। यी सबै कुरा सचेत मनले लेख्यौँ संविधानमा। आज सबै कुरालाई बिर्सेर संसद विघटन गरेर बसेको प्रधानमन्त्रीलाई विशेष अधिकार प्राप्त छ, संसदलाई त्यो अधिकार छैन भन्ने गलत व्याख्या नगरौँ र राष्ट्रपतिलाई विशेष अधिकार प्राप्त छ भन्ने व्याख्या गर्नु भने नेपालको इतिहास अन्तिम राष्ट्रपति होइन, अरू पनि राष्ट्रपति हुन्छ। यसले हाम्रो व्यवस्थालाई भोलि कहाँ पुर्याउँछ त्यसलाई पनि सोच्नुहोस्। यही भन्ने बिदा हुनु। धन्यवाद। समय 3 मिनट। 3 मिनट हो। सम्मानीय सभा महोदय, नागरिकता जस्तो संवेदनशील विषयलाई व्यवस्थित गर्नु बनेको विधेयकमाथि यो महत्त्वपूर्ण दस्तावेजमा सुधार गर्ने जुन एउटा महत्त्वपूर्ण अवसर सम्मानीय राष्ट्रपतिज्यूको सन्देशले दिएको छ, यसलाई यो सदनले गम्भीरतापूर्वक लियोस् र अधिकतम सदुपयोग गरोस् भन्ने म आग्रह गर्न चाहन्छु। तर सत्ता पक्ष त्यसो गर्न खोजेको देखिँदै छैन। हिजो मात्रै उहाँहरू बसेर, सत्तारूढ दलहरू बसेर यसलाई जस्ताको तस्तै पारित गर्ने भन्ने निर्णय उहाँहरूले गर्नुभएको भनेर सार्वजनिक सञ्चार माध्यममा आएको छ। सत्ताको नेतृत्व गर्ने दलले आफूलाई संसदीय व्यवस्थाको हिमायती, अझ एकमात्र पक्षधर भनेर भन्छ। सदनमा विचाराधीन विषय, सदनको सर्वोच्चताको टुङ्गो गर्नुपर्ने विषयलाई बन्द कोठामा दलका नेताहरूले बसेर यो प्रतिनिधि सभाको संसदको अधिकारलाई सङ्कुचन गर्न मिल्छ कि मिल्दैन र त्यसो गर्दा संसदको गरिमा कायम हुन्छ कि हुँदैन? पहिलो त मेरो गम्भीर प्रश्न यहाँनिर छ सभामुख महोदय। दोस्रो, प्रतिनिधि सभा नियमावलीको धारा 136 को दफा 136 को उपदफा 3 ले यसरी सन्देशसहित फिर्ता पठाएको विधेयकमाथि सबै प्रक्रियाहरू अरू विधेयक सरह हुने भनेर भनिएको छ। म आग्रह गर्न चाहन्छु त्यो नियमावलीको दफा 111 र दफा 107लाई गम्भीरतापूर्वक ध्यानमा राखेर प्रत्येक मान्यजीहरूको संशोधन राख्न पाउने अधिकारलाई सुनिश्चित गरिनुपर्छ र यति गम्भीर विषयमा जनताको प्रतिक्रिया लिने कुरालाई समेत यो सदनले अगाडि बढाउनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, राष्ट्रपतिले, सम्मानीय राष्ट्रपतिज्यूले लैङ्गिक समानता, आमाको प्रजनन अधिकार, उनको प्राइभेसी, उनको आत्मसम्मान जस्ता प्रश्नहरूतिर ध्यानाकर्षण गराउँदै बाबुको सो घोषणा गर्नै पर्ने बाध्यात्मक अवस्थाले आमाको आत्मसम्मानमा चोट पुग्छ कि पुग्दैन भन्ने असाध्यै महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ। अरू धेरै प्रश्नहरू उठाउनु भएको छ। कम्तीमा पनि यो सदनमा रहेका महिला मान्यजीहरूले यो विषयलाई गम्भीरतापूर्वक हेर्नुपर्ने हो भन्ने म ठान्दछु। यद्यपि हामी दलीय विभाजनमा यति बढी आबद्ध छौँ कि यति संवेदनशील प्रश्नहरूमा समेत हाम्रो ध्यान गइरहेको देखिँदैन। म सभामुख महोदयलाई आग्रह गर्न चाहन्छु त्यहाँ उठाइएका प्रत्येक प्रश्नहरूमाथि यो प्रतिनिधि सभाले गम्भीरतापूर्वक पुनर्विचार गर्न जरुरी छ। यो दस्तावेज सिङ्गो राष्ट्रलाई प्रतिनिधित्व गर्ने सबै
भेग सबै समुदाय र सबै जनताको समस्यासँग जोडिएको प्रश्न हो। यो राष्ट्रिय एकता हासिल गर्ने दस्तावेज समेत पनि हो सभामुख महोदय। यो केवल मधेसको या कुनै कम्युनिटीको विषय होइन। तथ्यहरूले पनि त्यही बताउँछन्। चाहे जन्म या जन्मसिद्धका आधारमा नागरिकता प्राप्त गरेका नागरिकका सन्तानलाई नागरिकता दिने प्रश्न होस्, चाहे वैवाहिक अङ्गीकृतको प्रश्न हो, यो सिँगै देशको साझा सवाल हो। पहिले थियो होला, मधेसमा खुला सिमाना भएको कारणले त्यहाँ सीमा वारपार विवाहको, अहिले त अन्तर्देशीय विवाह, इन्टरकन्टिनेन्टल समेत, अन्तर्महाद्वीपीय समेत विवाह सर्वव्यापी हुन लागिरहेको स्थिति छ। त्यस कारणले यसलाई केवल एउटा समुदायको मात्रै समस्या बनाउने, त्यसलाई राजनीतिकरण गर्ने र त्यसका आधारमा कुनै दल त्यो समुदायको एकदम हिमायती, कुनै दल त्यसको विरोधी भन्ने ढङ्गले जसरी विभाजन गर्ने, राष्ट्रिय एकतालाई खलल पुर्याउने ढङ्गले बहसहरू गर्ने गरिन्छ, ती सर्वथा आपत्तिजनक छन् भन्ने म आग्रह गर्न चाहन्छु। त्यसो भएर मेरो आग्रह छ, सम्मानीय सभामुख महोदय, यो विषय, यस्तो संवेदनशील विषयलाई लिएर देशलाई विभाजित गर्ने, जनमतलाई विभाजित गर्ने काम किमार्थ गरिनु उचित हुँदैन। एउटा अवसर प्राप्त भएको छ, छिटोभन्दा छिटो यो टुङ्ग्याउनु जरुरी छ। त्यसमा प्रमुख प्रतिपक्ष एकदमै रचनात्मक ढङ्गले सहयोग गर्न तयार छ, तर यसलाई जबरजस्ती गरेर टाउकाको गिन्तीको आधारमा गर्नुभयो भने यसका दुष्परिणामहरू राम्रो हुँदैनन् सभामुख महोदय। टाउको गणनाका आधारमा त 2037 सालमा राजा वीरेन्द्रले पञ्चायतलाई जिताएको पनि घोषणा गरेका थिए। टिक्यो थियो? टिकेन। त्यसो भएर टाउकाको गणना ठुलो कुरा होइन, विवेकको गणना चाहिँ सबभन्दा ठुलो कुरा हो। सम्मानीय राष्ट्रपतिज्यूले उठाउनुभएका आमाको प्राइभेसीसँग, आमाको गरिमासँग, नागरिकको प्रादेशिक पहिचान हुनेछ, पहिचानसहितको नागरिकता भन्ने संविधानको व्यवस्थासँग, या अन्य अहिलेसम्म नागरिकता सम्बन्धमा उठेका यावत प्रश्नहरूलाई एकमुष्ट समाधान गरेर यसलाई एउटा सर्वस्वीकार्य दस्तावेज बनाइयोस् भनेर उहाँले हामीलाई दिनुभएको अवसरलाई हामीले त्यही रूपमा, त्यही गम्भीरताका साथ लिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। अहिले सत्तासँग हेड काउन्टमा तपाईँहरू बढी हुनुहोला, तर यो प्रश्न हेड काउन्टले टुङ्ग्याउने विषय हो भन्ने मलाई लाग्दैन। यसमा समाज विभाजित भयो भने यसका पछिसम्म दुष्परिणामहरू रहन्छन्। त्यसो भएर जबरजस्ती नगर्न, जिद्दी नगर्न र यसलाई नागरिकता विधेयकमा रहेका त्रुटिहरू जो हिजो तपाईँहरूले जबरजस्ती गर्नुको कारणले, किनभने जति बेला यो सदनबाट यो पारित भयो, पारित हुँदाको गणपूरक त्यहाँका उपस्थिति, हाम्रो 275 सदस्यीय सदनमा जहाँ अहिले 271 बहाल हुनुहोला, 271 मध्ये कति उपस्थित थियो त्यहाँ हामी कसरी गरियो, नागरिकता जस्ता संवेदनशील विषयहरू यसै गरी गरेर आत्मरति लिएर बस्न मिल्छ र सभामुख महोदय। त्यस कारणले मेरो आग्रह छ गम्भीरतापूर्वक कि यो विषयलाई हेड काउन्ट होइन, एउटा गम्भीरतापूर्वक दलहरूको बिचमा छलफल गरेर साझा निष्कर्ष निकाल्ने गरी यसलाई अवसरको रूपमा सदुपयोग गरियोस् भन्ने म आग्रह गर्न चाहन्छु। धन्यवाद। माननीय श्री गोकुल प्रसाद बास्कोटा, त्यसपछि माननीय श्री A.K. राज सुनवार। सम्माननीय सभामुख महोदय, सम्माननीय राष्ट्रपतिज्यूले यो संसदले प्रक्रिया मिचेर पास गरेको नागरिकता विधेयकका बारेमा राष्ट्र प्रमुखको नाताले संविधानका अधिकारहरू प्रयोग गरेर संसदलाई पुनर्विचार गर्न पठाउनु भएको छ र त्यसमा पनि आज फेरि उसै गरी अस्ति जसरी प्रक्रिया मिचियो त्यसरी नै हतारमा यो कुरा लिएर आइएको छ। यो अत्यन्त गलत छ। यसले लोकतन्त्रको प्रतिनिधित्व गर्दैन, जनताको आवाज सुन्दैन, सत्ता पक्षको गठबन्धनको गलपासोका रूपमा नागरिकता विधेयकलाई त्यहाँ पिस्ने र देशलाई विभाजित गर्ने खालले जानुहुन्छ जस्तो मलाई लाग्दैन। यो गलत हुन्छ र पछि यसका दुर्गामी परिणामहरू देखिन सक्दछन्। यो कुनै नागरिकता कुनै भेग, क्षेत्र, अनुहारको रङ्ग, लिङ्ग हेरेर हुँदैन। यो नेपाली जाति, नेपाल राष्ट्रका नागरिकहरूले प्राप्त गर्ने कुरा हो। यसमा कसैको विभेदको दृष्टिकोण पनि छ जस्तो लाग्दैन। तर प्रक्रिया, यहाँ कुराहरू उठे, एकदम भावविह्वल कुराहरू उठ्न सक्दछन् र हामीले सम्बोधन गर्नुपर्छ। तर सभामुख महोदय, आयो के तिर मतलब छैन, कसरी आयो,
संविधान बमोजिम राष्ट्रपतिले पठाउनु हो, यसमा प्रश्न उठाउने मिल्छ त्यो? कि त भन्नु पर्यो, यहाँ राष्ट्रपतिज्यूमाथि प्रश्न उठाउने मित्रहरूले भन्नु पर्यो संविधानको यो नियम कानुन धारा उपधारा बमोजिम यो पत्र गतिलो छैन भने च्यातेर देखाउनुहोस् न त। सक्नुहुन्छ? त्यो त सक्नुहुन्न। त्यसैले म अनुरोध गर्न चाहन्छु, हिजो जुन गलत तरिकाले पास गरिएको छ त्यसरी नगरौँ, व्यापक छलफल गरौँ, सहमति कायम गरौँ। र यहाँ अर्को पनि कुरा उठ्यो, रङ्ग बदल्यो। रङ्ग त उहाँहरूले बदल्नुभयो, समितिले के भनेर पास गरेको थियो? हिजो राज्य व्यवस्था समितिमा रहेर 7 वर्षको प्रावधान वैवाहिक अङ्गीकृतहरूको विषयमा राख्नुपर्छ भन्ने कुरा गर्दा निकै ठुलो स्वरले कराउनेहरू अहिले सांसद होइन मन्त्री हुनुहुन्छ। उहाँहरूले रङ्ग फेरेको होइन। यो कुराको पक्षमा वकालत गर्न मिल्छ? त्यो मिल्दैन। अर्को पनि बताउन चाहन्छु, संसारमा 1 दर्जन पनि देश छैनन् जहाँ यस सम्बन्धी प्रक्रिया सुरु नगरिया होस्, समयावधि नराखिया होस्। सभामुख महोदय, राखिएको छ। भारतमै 7 वर्ष राखिएको छ। भुटानको दृष्टान्त यी माननीयज्यूहरूले दिनुभयो। अमेरिकामा 3 वर्ष छ, बेलायतमा 3 वर्ष छ। यो त थाहा छ नि। अनि दिउँसैकी आँखा चिम्लेर काहीँ पनि नभएको कुरा हामीले पारित गर्ने, त्यसका निम्ति जबरजस्ती गर्ने, त्यो कुरा मिल्छ जस्तो लाग्दैन। हेक्का राखौँ, भारतमै पनि इन्दिरा गान्धी प्रधानमन्त्री किन नभएको? धेरै कुरा नगरौँ। त्यसैले चाहिँ हामी 3 अर्ब जनसङ्ख्या भएको देशहरूबाट घेरिएका छौँ। यो अत्यन्तै संवेदनशील छ। नागरिकताको विषय सस्तो नबनाऊ, सरल बनाऊ, सस्तो नबनाऊ। धन्यवाद। सम्माननीय सभामुख महोदय, हामी 2063 को अन्तरिम संविधान र त्यो संविधान पछि बनेको नागरिकता ऐन 2063 यसको संशोधन र मूलतः हामीले 72 मा नयाँ संविधान बनाइसकेको कारणले सबभन्दा पहिला नागरिकता ऐनका कुनै दफा सानातिना दफा समातेर संशोधन होइन, सिङ्गै खारेजी र बचाउमा तल राखेर नागरिकता ऐन 2063 खारेज गरिएको छ भनेर नयाँ नागरिकता ऐन ल्याउनु पर्नेछ पुरै। र हामीले नागरिकता सम्बन्धी संविधान 2072 ले निर्दिष्ट गरेको बाटो त्यो अनुसार हामीले नागरिकता समायोजन गर्नुपर्छ। नागरिकता ऐन त्यो अनुसार नागरिकता ऐन समायोजन नगरेको कारणले नै राष्ट्रपति महोदयले वास्तवमा यो सन्देश यहाँ पठाइएको हो। र संविधान एकातिर, नागरिकता ऐन अर्कोतिर। र 63 को अन्तरिम संविधानले बोले अनुसारको नागरिकता ऐन बोकेर अनि त्यसका केही ठाउँहरूमा संशोधन गरेर अनि त्यसपछि के यहाँ हामीले कसलाई नागरिकता दिन खोज्यौँ कसलाई दिन खोजेनौँ भन्ने जस्ता बहसमा हामी उत्रिरहेका छौँ। कसले भनेका छौँ नागरिकता दिन खोजेका छैनौँ? सबैलाई नागरिकता दिनै पर्छ नि। नेपालीहरूलाई नागरिकता दिँदैनौँ भनेर कसले भनेका छौँ र? तर हामीले नेपालमै जन्मेका नेपालका आमाका सन्तानहरू, खास गरी छोरीहरू जसको वंशको तपाईँ अधिकार सुनिश्चित गर्दैनौँ, तर विवाह गरेर आइसकेकाहरूले नागरिकता पाएको कुरामा कसले यहाँ विमति गरेको छ? तर विवाह गर्नेवाला भविष्यमा कोही नेपाली पुरुषले कोही विदेशीलाई विवाह गर्लान्, अरे कोही महिलालाई, विदेशी महिलालाई, त्यसको लागि पो सुरक्षित गरिरहेछौँ त हामीले। अरू कतै आइसकेको नेपालमा बसेकाहरूको नागरिकताको सुनिश्चितताको कुरामा कसले अवरोध गरेको छ र? तर जो भविष्यमा आउनेवाला छ, जो भविष्यमा विवाह गरेर आउनेवाला छ, त्यसलाई चाहिँ आउन साथै नागरिकता दिनुपर्छ है। हामीले 63 मा त्यही भन्यौँ, त्यस कारणले नागरिकता ऐन 2063 ले त्यही भन्यौँ। तर हामीले 72 को संविधान बनाउँदै गर्दा सबैमा सहमति थियो कि हामी यो ढङ्गले नजाउँ र केही न केही प्रावधान राखेर जाउँ भनेर भन्दाखेरि आज त्यो प्रावधानलाई संसदको खास गरी तपाईँको चाहिँ करिब 22 महिनाभन्दा बढी राज्य व्यवस्था तथा सुशासन समितिले छलफल गरेर पारित गरेर आइसकेको विषयलाई समेत हटाइदिएर अनि त्यस पछाडि सहमति भएन भन्ने आधारमा अनि त्यस पछाडि नयाँ बखेडा यो संसदमा सिर्जना गरेको कारणले नै एउटा संविधानको संरक्षक, राष्ट्रको अभिभावकले संविधानको संरक्षकत्वको भूमिका निर्वाह गर्दा, एउटा राष्ट्रको अभिभावकत्वको भूमिका निर्वाह गर्दा किन कोकोलो, किन कराउनु पर्यो, किन विरोध गर्नु पर्यो? कि हामीले यो मुलुकलाई त्यसै वास्तवमा यो मुलुकको सम्पूर्ण राष्ट्रियता, यो मुलुकको सार्वभौम सत्ता वास्तवमा हामीले यो मुलुकमा बस्ने नागरिकहरूले नै संरक्षण गर्छन् भन्ने कुरामा कसको दुई मत छ र?
त्यसो भएको कारणले सम्पूर्ण म यस हलका सबै मान्य सदस्यज्यू सभामुखज्यूलाई पनि म आग्रह गर्न चाहन्छु कि वास्तवमा एउटा श्री महेश बस्नेत, त्यसपछि माननीय श्री तेजुलाल चौधरी। सम्मान्य सभामुख महोदय, नागरिकता जस्तो संवेदनशील विषयलाई राजनीतिको गोलचक्करभित्र घुसाउनु हुँदैन भन्ने मलाई लाग्छ। त्यही भएर संसदीय समितिले लामो समयदेखि निकालेको निष्कर्षलाई अस्वीकार गर्दै वर्तमान सरकारले नागरिकता विधेयक फिर्ता लियो र प्रतिनिधि सभा नियमावलीलाई मिचेर फास्ट ट्र्याकबाट यसलाई हतार हतार पारित गर्ने प्रयत्न गर्यो। 24 जना मान्य सांसदज्यूहरूले दिनुभएका 90 भन्दा बढी सुझाव र संशोधनहरूलाई व्यवस्था गर्यो र 2 नम्बर प्रदेश विशेष गरेर मधेसमा नागरिकताको बारेमा भ्रमहरू सिर्जना गर्ने र राजनीति दाउपेच गर्ने ढङ्गले अगाडि बढ्यो। यसले मूलतः एमाले चाहिँ नागरिकताको विरुद्धमा छ भन्ने ढङ्गको सन्देश दिन खोज्यो। वास्तवमा यो सबै भ्रमहरू, किनभने नेकपा एमाले धनपति आयोगको गठन गरेर अथवा विविध सन्दर्भमा आफ्नो धारणा स्पष्ट पार्दै आएको छ र अघिल्लो सरकारले अध्यादेश मार्फत नागरिकता समस्यालाई समाधान गर्न खोजेको हो भन्ने कुरा सत्तापक्षका धेरै मान्यज्यूहरूले भनिसकेको सन्दर्भमा यो बारेमा मैले धेरै कुरा राख्न आवश्यक छैन। अहिले नागरिकता विहीन 7 लाख व्यक्तिहरूलाई नागरिकता दिने सन्दर्भ मुख्य सन्दर्भ हो। नागरिकता ऐनको यो विषयमा अनागरिकहरूलाई नागरिकता दिनुपर्छ भन्ने विषयमा हामी सबैको साझा मत नै छ जस्तो मलाई लाग्छ। अब जहाँसम्म वैवाहिक अङ्गीकृत नागरिकताको सन्दर्भ छ, आजको परिवेशमा के देख्दिनँ भने चाहे भारततर्फका हुन् अथवा चाइनाको तिब्बततर्फका मान्छेहरू हुन्, नेपालमा विवाह गरेर आउन धेरै इन्ट्रेस्ट दिएको जस्तो मलाई लाग्दैन। र जहाँसम्म तेस्रो मुलुकका व्यक्तिहरूले जो नेपालीसँग विवाह गर्न खोज्छन्, उनीहरू चाहे युरोपियन हुन्, चाहे जापानिज हुन्, चाहे चाइनिज कोरियन जोसुकै हुन्, उनीहरू नेपालमा आएर बस्न खोज्छन् जस्तो पनि लाग्दैन। उनीहरूले बरु हाम्रा नेपालका छोरा अथवा छोरीहरूलाई विदेशमा पलायन गराउने स्थिति म देखिरहेको छु। यो व्यवहारिक पाटोबाट हेर्ने हो भने अङ्गीकृत नागरिकताको सन्दर्भमा विवाह गर्दा साथ नागरिकता दिनुपर्छ भन्ने प्रावधान आउँदै नआउने मान्छेहरूलाई आउँदा साथ दिनुपर्छ भन्ने कुरा चाहिँ के कुराबाट गाइडेड भएर हामीले राख्यौँ, यो कुरा चाहिँ सोच्नुपर्छ भन्ने मलाई लाग्छ। नत्र त यो बोर्डिङ स्कुलको भर्ना प्रक्रियामा 2टा विद्यार्थी भर्ना गरेपछि तेस्रो विद्यार्थी फ्री भने जस्तो अहिलेसम्म आएका सबैलाई हामीले दिने भनेकै छौँ, यहाँ जन्मेकाहरूलाई दिने भनेकै छौँ। आमाहरूले स्वघोषित रूपमा जसले मेरो छोराछोरी हो भनेर जसलाई पिताको रूपमा घोषणा गर्नु छ उहाँलाई दिने भनेकै छौँ। हामीले याना रानीहरूलाई पनि राजनीतिक अधिकार बाहेकका नागरिकताका हक र अधिकार दिन्छु भनेकै छौँ। यी सबै कुरामा हामी लचिलो भइरहेको बेलामा अङ्गीकृत नागरिकता बिहा हुँदासाथ दिनुपर्ने बाध्यता चाहिँ के हो, यो विषयहरू हामी छलफल गरौँ भन्ने मात्रै कुरा हो। त्यसो भएको हुनाले प्रतिनिधि सभा नियमावलीको 136 को 2 ख अनुसार यसलाई संसदीय समितिमा लैजाउँ। यदि यो लान सकिएन भने 5 दलीय गठबन्धन बसेर नागरिकता विधेयक चाहिँ छिटो पास गर्ने भन्ने, यसले प्रतिनिधि सभा नियमावलीलाई पनि मिच्ने, यसले संविधानलाई पनि मिच्ने, यसले कार्यपालिकालाई व्यवस्थापिकाको अन्तर्गत लैजाने र सम्मान्य राष्ट्रपतिज्यूले संविधानको जुन 13 धारा 3 अनुसार दिनुभएको प्रावधानको पनि अपमान गर्ने जुन ढङ्गले यहाँ बोली आउन थालेको छन्, यो तर्फ सजग हुँदै यसलाई संसदीय समितिमा लैजाउँ, छलफल गरौँ र सहमतिका साथ पास गरौँ भन्ने सुझाव राख्दछु। धन्यवाद। माननीय श्री नवराज सिलवाल, यसपछि मान्य डाक्टर डिला सङ्ग्रोला पन्त। सम्मानित सभामुख महोदय, सम्मान्य राष्ट्रपतिज्यूले पुनर्विचार गर्नु भनेर जुन एउटा मौका दिनुभएको छ सांसदलाई, यो पार्लियामेन्टले चाहिँ त्यो मौकालाई सदुपयोग गर्नुपर्छ र यसलाई पोजिटिभली लिएर डिस्कसन गर्नुपर्छ नागरिकता जस्तो विषयमा भन्ने मलाई लाग्छ। तर अब कस्तो देख्यो नि, हिजो समाचार सुन्यो, गठबन्धनको बैठक बस्यो र गठबन्धनको बैठकले हामीले सिफारिस गरेको जुन जे थियो त्यसमा
कम आएर फुल स्टप पनि चेन्ज नगरिकन जस्ता तस्तै पास गरेर पठाउने हो भनेर न्युज बाहिर आयो। यसले चाहिँ वास्तवमा हामी कतातिर जाँदैछौँ भन्ने कुरोलाई एउटा यो खालको कन्फ्युजन चाहिँ क्रिएट गरेको छ। यो संसदको अधिकार होइन, गठबन्धनले बाहिर बसेर नागरिकता ऐन यसरी बनाउने भनेर निर्णय गरेर समाचार मिडियाहरूमा दिने हो। संसदको अधिकार होला, त्यसमा छलफल गर्ने कार्यव्यवस्थाको काम होला। तर गठबन्धनले जुन ढङ्गले चाहिँ बाहिर यसरी चाहिँ आम रूपमा छलफल गरेर यस्तो गर्ने भनेर निर्देशन सरकारमाथि जारी गरेको छु, यो चाहिँ खेदजनक छ भन्ने मलाई लाग्छ। किनभने अब यो नागरिकता भन्ने विषयलाई राष्ट्रलाई विभाजन गर्ने, जनमतलाई विभाजन गर्ने र जनतालाई विभाजन गर्ने ढङ्गले चाहिँ वास्तवमा अगाडि बढ्नु भनेको चाहिँ बडो दुःखदायी खालको स्थिति हुन्छ। यो हेड काउन्टको भरमा हेड काउन्ट गरेर हामीसँग बढी छ जसरी पनि गर्न सकिन्छ भन्ने ढङ्गको मनस्थिति, त्यो प्रवृत्तिका साथ नागरिकता ऐनलाई अगाडि बढाउनु चाहिँ दुर्भाग्यपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। किनभने नागरिकताको विषय, राष्ट्रिय सुरक्षाको विषय, वैदेशिक सम्बन्ध जस्ता संवेदनशील विषयहरूमा चाहिँ संसारभरिका मुलुकहरूमा चाहिँ सरकार हुन्छ, प्रतिपक्ष हुन्छ, तर त्यहाँ जहाँ पनि जहिले पनि एउटा एक खालको सहमतिका साथ चाहिँ यस्ता विषयवस्तुहरू चाहिँ निर्गोल गरिन्छ, यस्ता विषयवस्तुहरूलाई अगाडि बढाइन्छ। तर नेपालमा नागरिकताका सङ्गीन विषयहरू छन्, यो यसमा चाहिँ नि असहमतिहरू छन्, ठुल्ठुला सरोकारहरू चाहिँ अव्यक्त भएका छन्। त्यसमा धारा 10 को संविधानको धारा 10 को 2 ले प्रादेशिक पहिचान सहितको हुने छ, त्यो छुटेको अवस्था छ। अब आमाको स्वघोषणाको विषयमा चाहिँ व्यापक रूपमा चाहिँ महिलाहरूले हामीमाथि प्रहार भयो, समानताको कुराहरू भएन र हाम्रो जुन चाहिँ धारा 38 ले गरेको महिलाको वंशीय हक र 18 को चाहिँ जुन महिलाको चाहिँ पैतृक समान रूपमा पैतृक अंशमाथि लाग्ने हक, यी आदि हकहरू हुँदाहुँदै पनि वंशीय हकमा चाहिँ हामीमाथि विभेद भयो भन्ने खालको चाहिँ आम रूपमा 51% जनसङ्ख्याको तर्फबाट जसरी आइरहेको छ, यसलाई चाहिँ एक्चुअली बसेर फेरि छलफल गरौँ भन्ने सवाल र वैवाहिक अङ्गीकृतको सवालमा जसरी आइरहेको छ व्यापक रूपमा, यसमा फेरि बसेर छलफल गरौँ भन्ने सवालमा राष्ट्रपतिज्यूले पठाएको सन्देश त एउटा यो पार्लियामेन्टको लागि त एउटा अवसर हो नि, यो त पोजिटिभली लिएर यसमा छलफल गरेर जानुपर्नेमा होइन हेड काउन्टको आधारमा टाउको गनेर हामी यसलाई देखाइदिन्छौँ भन्ने ढङ्गले चाहिँ गठबन्धन अगाडि आउनु, सत्तापछि अगाडि आउनु चाहिँ असाध्य दुःखदायी हुन्छ। त्यसले गर्दा मेरो अनुरोध चाहिँ के छ भने यसमा छलफल गरौँ, समय लिउँ। किनभने हाम्रै व्यवस्था गङ्गा चौधरी सतगौवा, यसपछि मान्ने सत्यनारायण शर्मा खनाल। सम्माननीय सभामुख महोदय, नेपाल नागरिकता ऐन 2063लाई संशोधन गरेर जुन राष्ट्रपति कहाँ प्रमाणीकरण गर्न पठाएको, फेरि राष्ट्रपतिज्यूले यसलाई सच्याएर ल्याउनुस् 8 बुँदे सन्देशसहित पठाउनु भएकोमा हाम्रो गल्ती र त्रुटिलाई सच्याउनको लागि अवसर प्रदान गर्नुहुने सम्मान्य राष्ट्रपतिज्यूलाई म धन्यवाद दिन चाहन्छु। सम्मान्य सभामुख महोदय, राष्ट्रपतिज्यूले जुन सन्देश पठाउनु भएको छ, यो सन्देशको विरोध गर्नेहरू कतै कुनै देशबाट परिचालित त होइनन्, मलाई शङ्का लाग्न थालेको छ। यदि यो महत्त्वपूर्ण विषयमा, नेपालको मेरुदण्डको विषयमा हामी छलफल गरिरहँदाखेरि उहाँले राष्ट्रपिताको खम्बाको रूपमा उहाँले अगाडि बढ्नु भएको छ। यो मामुली कुरा होइन। हामी 8वटा जिल्लालाई मात्रै केन्द्रित राखेर आज हामी कानुन निर्माण गर्दैछौँ। र एउटा कुरा मैले स्मरण गराउन चाहेँ, हेक्का रहोस्, म हेक्का राख्न भन्छु। नेपालभित्र मध्य प्रदेश मात्रै छैन, अरू प्रदेशहरू पनि छन्। यो देशमा तराईमा बसोबास गर्ने मूलवासी थारूहरू अन्तरिम संविधान जारी भइरहँदा र अन्तरिम संविधानबाट नागरिकता विधेयक ऐन जारी हुँदाखेरि थारूहरू आन्दोलित थिए। नेपालीहरूको पीरमार्का नबुझ्ने अनि विदेशीहरूको चाहिँ पीडा देख्ने हाम्रो थारूहरू आज अन्यायमा परेका छन्। पढेका लेखेका युवाहरू बेरोजगार भएर बसेका छन्। त्यो निजामती सेवा ऐन विधेयक कहिले पास ल्याउनुहुन्छ मन्त्रीज्यू? म यो तपाईँहरूलाई प्रश्न गर्न चाहेँ। र अर्को कुरा, आज नेपाली नागरिकहरूलाई बेरोजगार बनाउने अनि त्यसपछि विदेशीहरूको चिन्ता गर्ने, यो कस्तो गठबन्धन सरकार हो? देशको चिन्ता छैन, नेपालीहरूको पीर छैन। कसरी भोट बैंक बनाऊ, कसरी विदेशीहरूलाई नागरिकता दिउँ, अनि त्यसपछि आज फिजीको महेन्द्र चौधरीको पथमा हामी कतै हिँड्न थालेका त छैनौँ। नेता महेन्द्रले
अङ्गीकृत नागरिकहरूबाटको भोटले मात्रै जितेका थिए। यो कुरा मैले स्मरण गराउन चाहेँ। र अर्को कुरा, अघि नै नेताहरूले बोले, सांसदहरूले बोले, तपाईँहरू यो राष्ट्रपतिको सन्देशलाई आफ्नो घोषणा पत्र बनाउने त होइन, तपाईँहरू रातारात नागरिकता पास गरेर तपाईँहरू विदेशीहरूलाई नागरिकता बनाएर तपाईँहरूले के भन्छ भोट बैंक बनाउन खोजेको त होइन। अरूलाई आरोप लगाउनुभन्दा पहिले कौवाले नाम आफ्नो का गर्छ, तपाईँहरू कौवा जस्तै आफ्नो नाम लिइराख्नु भएको छ। आज मैले यो कुरा पनि राख्न चाहेँ, एउटा कुरा राख्न चाहेँ, मधेसमा 8 लाख कहाँ छन् नेपाली, यो देखाउनु पर्यो। कतिजना 8 लाखले के नेकपा एमाले नागरिकता नपाओस् भनेको छ? नेपाली नागरिकबाट जन्मेको सन्तानले नागरिकताबाट वञ्चित होस् भनेर चाहेको छ? होइन नि। हामीले त खालि 7 वर्ष कद राखेर जाउँ, यति मात्रै त नेकपा एमाले चाहेको हो। धन्यवाद।